छोड्यौ किन मनुज तिमीले जीवन किन। हे मनुज, जुन अहिले मेरो यो आँखाबाट आँसुको बलिन्द्र धार झरिरहेको छ नि, त्यो आँसुको बलिन्द्र धारलाई तिमीले न टपक्क टिपेर पिउन सक्छौ, न सक्छौ मासुले दिनभर अघाएर जिउन। न यो मेरो मासुले तिमी दिनभरि रातभरि अघाएर जिउन नै सक्छौ। यो मेरो मासु खाइसके पछाडि तिमीले केही न केही खान अवश्य खोज्छौ। न सक्छौ यो बुदलालिकन कुनै वस्त्र सिउन। न मेरो रौँ लिएर, मेरो रौँद्वारा तिमीले कुनै वस्त्र सिलाउन सक्छौ। छोडौ व्यर्थै मेरो मनुज तिमीले जीवन किन। हे मनुज, व्यर्थै यो मेरो जीवनलाई किन छोड्यौ? मेरो जीवनद्वारा तिमीको के प्रयोजन सिद्धि हुन्थ्यो र छोड्यौ? धिक्कार छ तिमीलाई। न चाँडो जाने भो सहजसित यो प्राण पवन। न सक्छु यो बाधा सहन अथवा शान्त रहन। न थामिन्छन् आँसु न त छ अरू केही जीवन गति। कठै कस्तो पापी कति कुपित औ क्रूर नियति। न मेरो प्राण अब चाँडो जाने नै हो, न यो प्राणलाई म धारणै गर्न सक्छु र न म यो पीडालाई नसहिकन बस्न सक्छु। न मेरो आँसु थामिन्छन्। हे व्याधा, तिमीले यो मेरो जीवनलाई व्यर्थै छोडेका छौ। हेर, तिमीलाई म उपदेश दिइरहेको छु, सुन। दया हो पृथ्वीको अति चहकिलो पारसमणि। दया नै हो कालो भव जगनिधिको मुख्य तरणी। दया त्यस्तो त्यागी मनुज किन हिंसातिर झुक्यौ। म मर्ने हुँ मर्छु तर तिमी नराम्रोसित चुक्यौ। हे मनुज, दया हो पृथ्वीको अति चहकिलो पारसमणि। पृथ्वीको अत्यन्त पारसमणि चहकिलो छ भने केवल त्यो हो दया। र दया नै हो कालो भव जलनिधिको मुख्य तरणी। यो कालो भव जलनिधिबाट तर्नु छ भने केवल दया मात्र हो। त्यो दयालाई आज तिमीले अपनायौ न। दया त्यस्तो त्यागी मनुज किन हिंसातिर झुक्यौ। त्यस्तो दयालाई पनि त्यागेर तिमी आज हिंसातिर झुकिरहेका छौ। धिक्कार छ तिमीलाई। म मर्ने हुँ मर्छु तर तिमी नराम्रोसित चुक्यौ। म त मर्ने हुँ मर्छु तर नि तिम्रो दया भावना आएन। आज यो दयाबाट तिमी नराम्रोसँग चुकेका छौ। भइसक्यो यसको प्रताप है त भनेको यसरी अत्यन्त करुण स्वरमा चरीको विलाप पनि भयो। र त्यो चरीको जुन विलाप थियो नि, त्यो चरीको विलाप यस्तै गर्दा हे मनुज हो, हे उसिनरका राजा रानी हो, हे रानी हो, हे पतिपुत्र हो, तिमीहरू यसरी आज विलाप गरिरहेका छौ। यस्तो विलाप गर्न सघाउँदैन, किनभने यो विलाप गर्नु केही पनि छैन। एवं युवमपश्यन्त्य आत्मा पायम बोधय। नैनं प्राप्स्यत शोचन्त्य पतिं वर्ष शतैरपि। एवं यूयम अपश्यन्त आत्मा पायम बोधय। यसरी तिमीहरू अबुझ भएर 100 वर्षसम्म शोकका अश्रुमा डुब्दा पनि तिमीहरूका जुन मरेर गएका छन् ती कहिले फर्केर आउँदैनन्। नैनं प्राप्स्यत शोचन्त्य पतिं वर्ष शतैरपि। वर्ष शतैरपि अपि यदि शोकम तिमीहरूले शोक गर्यौ 100 वर्ष भने पनि ती पति जो छन् तिनीहरूलाई नैनं न एनं प्राप्स्यत, यसलाई प्राप्त गर्न सक्दैन। वा मर्नै गइहाल्यो, अब व्यर्थको शोक त्यागिदेऊ। त्यसो भनेर त्यहाँबाट उसिनरबाट यमराज पनि गएका थिए र यमायतदुपाख्याय तत्रैवान्तरधीयत। ज्ञातयोऽपि सुयज्ञस्य चतुर्यत साम्प्रदायिकम्। यति भनेर यमराज पनि त्यहाँबाट अन्तर्ध्यान भए। अन्तर्ध्यान हुने बित्तिकै अब चतुर साम्प्रदायिकम् अन्त्येष्टि कर्म पनि सम्पूर्ण तिनीहरूले गर्न लागे। र यसरी नै शोक गर्नु हुँदैन माता। क आत्मा क परोवार्थ स्वीय पारकैव वा स्वपरा विनिवेशिन बिना ज्ञानेन देहिना। यो मर मेरो भन्ने जुन कुरा छ नि माता, यो मर मेरो भन्ने कुरा त एउटा अभिमान, एउटा माया हो। यो मायाबाट माथि उठ्नुपर्छ। मायाबाट माथि उठ्यो भने मात्र हाम्रो अस्तित्व हुन्छ, होइन भने त मर मेरो भन्नु त केवल अभिमान मात्र हो। त्यस कारणले अज्ञानकै कारणले गर्दाखेरि आफू र अर्काको, आफू अनि अरू पनि भन्ने जुन एउटा भावना
भावना हुन्छ त्यो आउने गर्दछ। त्यसकारणले म र मेरो भन्ने भावना त्यागिदिनु होला र अब तपाईँले गर्ने काम गर्नुहोला भन्ने बित्तिकै इति दैत्यपतिर्वाक्यं दितिराकर्ण्य सस्नुषा पुत्र शोकं क्षणात् त्यक्त्वा तत्त्वे चित्तं न धारयत। इति दैत्यपतिर्वाक्यं हेर्नु त कति ज्ञान रहेछ हिरण्यकशिपुमा। त्यो ज्ञानको जुन एउटा ज्योति फैलायो त्यो ज्योतिलाई सुन्ने बित्तिकै आज दैत्यपति वाक्यम सूचना दैत्यपति वाक्यम त्यो दैत्यपतिको वाक्य सुन्ने बित्तिकै सम्पूर्ण सस्नुषादिभिः स्नुषा भनेको भार्या सहित कि रुषा भानु र दितिले पनि शोकलाई त्यागिदिनु भयो र शोकलाई त्यागेर पुत्र शोकं क्षणात् त्यक्त्वा तत्त्वे चित्तं धारयत। हिरण्यकशिपुको कुरालाई श्रवण गरेर पुत्र शोकलाई त्यागेर परमात्मामा दिदीले पनि चित्त लगाइन्। त्यसैले अहिले हामीले हिरण्यकशिपुले दिएको पावन ज्ञानलाई श्रवण गर्यौं। आउनुहोस् एकछिन हामी अब भगवानका चरणलाई सम्झिँदै भजनमा एकछिन श्रीपुरहरू श्रवण गर्नेछौँ। तत्पश्चात हामी अगाडिको कथा प्रसङ्गमा प्रवेश गरौँ। भक्तवत्सल भगवानको जय। भक्तवत्सल भगवानको श्याम सुंदर भगवान को बाछंजेल मीठो बोली बोलने चाहिना बाछंजेल मीठो बोली बोलने चाहिना मरी काजी सुखाने बोलने पाइना मरी काजी सुखाने बोलने पाइना बोली दीने पापी श्याम नाम बोली दीने पापी श्याम नाम जिंदगी को जिंदगी को
अहंकार घमण्ड नगर प्राणी अहंकार घमण्ड नगर प्राणी जति भन्ने पनि बुझ्छु करानी जति भन्ने पनि बुझ्छु करानी बाँचेर मिठो बोल्नै चाहिन बाँचेर मिठो बोल्नै चाहिन मरेपछि यसो गरी बोल्नै पाइन मरेपछि यसो गरी बोल्नै पाइन मरेपछि यसो गरी बोल्नै पाइन मरेपछि यसो गरी भक्तवत्सल भगवान को हिरण्यकशिपु राजन्नजेयमजरामरम् आत्मानम प्रतिद्वन्द्वम् एकराजं व्यदित सतः। अब यस पछाडि सम्पूर्ण माताको सुखलाई पनि हरण गरेर सस्नुसा यानि कि आफ्नी भाइ बुहारी जो रुसा भानुको सुखलाई पनि हरण गरेर आफ्ना भतिजहरूको सुखलाई पनि हरण गरेर अब हिरण्यकशिपुले प्रतिद्वन्द रहित एक छत्र पृथ्वीमा राज गर्ने हिसाबले अब हिरण्यकशिपु राजन्नजेयमजरामरम् अजेय कसैले पनि जित्न नसक्ने अजर अमर वरदान प्राप्त गर्नका निमित्त भनेर अब सतेपे मन्दर द्रोण्यम तप परम दारुणम् अत्यन्तै दारुण तप गर्नका निमित्त भनेर अब मन्दराचलको कुनै एउटा द्रोणीमा जान लाग्यो र मन्दराचलको द्रोणीमा गएर यस्तो तप गर्यो हिरण्यकशिपुले अत्यन्तै ठुलो तप गरेर ओम ब्रह्मणे नमः यही मन्त्रले ब्रह्माजीलाई प्रसन्न गराउँदै साह्रै ठुलो तप गर्यो र त्यो तप गर्ने क्रममा कतिखेर धमिराले त्यो एउटा उठायो त्यो धमिराको गोलो उठायो त्यो धमिराको गोलो उठाउँदा पनि कुनै प्रभाव परेन र धमिराको गोलो उठाउने गरी तप गरेको जब ब्रह्माजीले देख्नुभयो प्रसन्न हुनुभयो ब्रह्माजी र प्रसन्न भएर आज वरदान दिनका निमित्त भनेर मन्दराचल जानुभयो। ब्रह्माजीले यसो हेर्नुहुन्छ हिरण्यकशिपुलाई हेर्नुहुन्छ देख्नुहुन्न ओम ब्रह्मणे नमः भन्ने आवाज आइरहेको छ तर कहाँबाट आइरहेको छ देख्नु भएन। किन देख्नु भएन त भन्दा त्यो धमिराले उठाएको धुलोले वाल्मीकिले सबै वरिपरि हिरण्यकशिपुको सम्पूर्ण शरीरलाई छोपिरहेको थियो त्यही कारणले देख्नु भएन। अनि एकछिन पछाडि देख्नुभयो र भन्नुहुन्छ हेतात उत्तिष्ठ उत्तिष्ठ भद्रं ते तपस्सिद्धोऽसि काश्यप वरदोऽहं मनो प्राप्तो प्रियतामीप्सितो वर। हे भद्र हे तात तिम्रो कल्याण होस् ते भद्रम तिम्रो कल्याण होस् उत्तिष्ठ अब उठ तिमी सिद्ध भएका छौ हे कश्यप नन्दन कश्यपस्य पत्नी भुवन कश्यपका पुत्र कश्यप तिमी अब सिद्ध भएका छौ तिमीलाई वरदान दिनका निम्ति भनेर म यहाँ आएको छु। प्रियताम इप्सितो वरः इप्सितः वर प्रियताम तिमीलाई के चाहिएको छ तिम्रो मनोकामना के छ त्यो मनोकामना म पूर्ण गरिदिन्छु तिमीलाई चाहिएको म वरदान दिन्छु भनेर यसरी ब्रह्माजीले भन्नुभयो र कमण्डलु जलेन उक्षत दिव्येन मोगराजसा। हिरण्यकशिपुको सम्पूर्ण शरीर छिद्रभित्र भएको थियो त्यो छिद्रभित्र भएको शरीरमा वाल्मीकिमा ब्रह्माजी महाराजले दिव्य कमण्डलुको जललाई छेड्ने बित्तिकै छिटादिने बित्तिकै अब त त्यो हिरण्यकशिपु यस्तो बलवान भएर बाहिर निस्क्यो हेर्दाखेरि फलाम जस्तो भएर बाहिर निस्केछ र निस्किसके पछाडि अब ब्रह्माजीलाई वरदान माग्यो। के वरदान माग्यो भन्दा प्रभु म अजर अमर हुँ भनेर यसरी वरदान माग्यो र ब्रह्माजीले भन्नुभयो बालक तिमीलाई अजर अमर हुने वरदान दिन त म पनि पहिले अजर अमर हुनु पर्यो नि मेरो पनि 2 परार्धको आयु छ त्यहाँभन्दा उता मेरो पनि आयु छैन भने तिमीलाई यो अजर अमर हुने वरदान त म दिन सक्दिनँ अर्कै वरदान माग भन्दा बस सिधा अमलाले घिउ आउँदैन भने अमला अलिकति पेडो पनि गर्न जानुपर्छ भन्ने
भावना आयो र अलिकति औँला टेढो गरेर उसले भन्न लाग्यो नभुमौ नम्बरे मृत्यु नरेण मृगैरपि नान्तर बहिर्दिवा नक्तम अन्यस्माद पिचाइदै म घर बाहिर पनि नमरौँ घरभित्र पनि नमरौँ र म दिनमा पनि नमरौँ रातमा पनि नमरौँ अनि हजुरका सृष्टि भएका कुनै पनि जीव जन्तु जनावरद्वारा पनि नमरौँ शस्त्रद्वारा नमरौँ अस्त्रद्वारा नमरौँ भूमिमा नमरौँ आकाशमा नमरौँ र मानिसको कुनै पनि सृष्टिद्वारा नमरौँ देवताबाट पनि नमरौँ दानवबाट पनि नमरौँ र 12 महिनामा कुनै महिनामा पनि नमरौँ भनेर यसरी वरदान माग्यो। ब्रह्माजीले सोच्नुभयो ओहो यो वरदान दिन अत्यन्तै गाह्रो छ तर पनि तातेमे दुर्लभा पुंसाम यन्त्रणिसे वरन मम तथापि वितराम्यङ्ग वरान्यत विदुर्लभान यता यो वरदान त अत्यन्तै गाह्रो छ तर तिमीले जस्तो तप कसैले गरेका छैन त्यसकारणले गर्दा यो वरदान मैले दिएँ आज तिमीले तथास्तु भनेर यसरी ब्रह्माजीले पनि वरदान दिनुभयो। ब्रह्माजीको वरदानबाट उन्मत्त भएको त्यो हिरण्यकशिपु अब सम्पूर्ण 10 दिशामा उसले विजय प्राप्त गर्न लाग्यो। देवध्यान श्रिया दुष्टम अध्यास्तेस्म त्रिमिष्टकम महेन्द्र भवनं साक्ष्य निर्मितम विश्वकर्मणा देवताको उद्यान वैश्रम्भक नन्दन वन सम्पूर्ण नन्दन वनमा अनि वैश्रम्भक वनमा र सिंहो एउटा स्वर्गमा नै उसले अब एक छत्र राज गर्न लाग्यो। देवतालाई आफ्नो दास बनाएको छ दासी बनाएको छ त्रैलोक्य लक्ष्मिया यतना मध्यो बासा खिदर्धिमत त्यो अत्यन्तै स्त्रीय लक्ष्मीले युक्त भएको आज स्वर्गलाई उसले आफ्नो हातमा लियो र त्यही स्वर्गमा अब राज गरेर बस्न लाग्यो इन्द्रको गद्दीमा बस्न लाग्यो। आज अस्मिन् महेन्द्र भवने महाबलो महामना निर्जित लोकैकराट प्रेमी विवन्द्यङ्ग्रियुग सुरादिभिः प्रतापितैर्जित चण्ड शासनः सारा लोकलाई जितेको त्यो जुन हिरण्यकशिपु त्यो हिरण्यकशिपुले महामनस्वी अनि बलशाली हिरण्य अत्यन्तै कठोर शासन गर्नेवाला सारा देवताहरूलाई पनि आफ्नो सेवा गराउँदै इन्द्रको दरबारमा यसरी त्यो हिरण्यकशिपु अब रमण गर्न थाल्यो। देवताहरू त डरले थरथर काम्न लागे कतै जाउँ भने कतै कसैले शरणमा पनि लिँदैन हामी देवताहरू आज यो स्वर्गबाट भागारे भाग हुन परेको छ भनेर हिरण्यकशिपुको दृष्टिदेखि लुकेर उनीहरूले भगवानको प्रार्थना गर्न लागे प्रभु हामीले साह्रै दुःख प्राप्त गरेका छौँ आज हिरण्यकशिपुले साह्रै दुःख दिइरहेको छ केही न केही हजुरले उपाय निकाल्नुहोस् कतिन्जेल यो दुःख सहन प्रभु हामीले भन्दा आकाश बढ्न लागेछ। मा वैष्ट विबुध श्रेष्ठा सर्वेषां भद्रमस्तु वः मद्दर्शनं हि भूतानां सर्वश्रेयोपपत्तये हे विबुध श्रेष्ठाः मा वैष्ट हे दैत्य श्रेष्ठ हे श्रेष्ठ राजा हो हे श्रेष्ठ तिमीहरू नडराऊ मा वैष्ट डराउनु पर्ने कुनै पनि कारण छैन श्रेष्ठ देवता हो अब छिट्टै नै म यो दैत्यलाई नाश गर्नेछु किनभने यदा देवेषु वेदेषु भूषु विप्रेषु साधुषु धर्मे मयि च विद्वेष सवासु विनश्यति जसले देवतामा अत्याचार गर्छ जसले वेदमा अत्याचार गर्छ जसले वेदले भनेका वचनलाई उल्लङ्घन गर्छ जसले पालन गर्न योग्य धर्मको खण्डन गर्छ त्यस्ता पाखण्डी अनि जसले गौमातालाई यदि द्रोह गर्दछ जसले ब्राह्मण विप्रलाई यदि द्रोह गर्दछ जसले साधु सज्जनलाई द्रोह गर्दछ जो अर्काको कार्य साध्नका लागि अत्यन्तै प्रवीण हुन्छन् त्यस्ता साधुलाई जसले द्रोह गर्दछ र धर्ममाथि जसले द्रोह गर्दछ र ममाथि पनि जसले विद्वेष गर्दछ भने सवा आसु विनश्यति त्यो चाँडै नै विनश्यति हुन्छ त्यो चाँडै नै नाश हुन्छ। त्यसकारणले निर्वैराय प्रशान्ताय शशुताय महात्मने प्रह्लादाय यदायद हनिष्येपि वरोर्जितं त्यो ब्रह्माको वरद्वारा अत्यन्तै उन्मत्त भएको हिरण्यकशिपु जब आफ्नो निर्वैराय कुनै पनि वैर नभएका प्रशान्ताय अत्यन्त शान्त स्वभाव भएका सुसुताय आफ्ना छोराप्रति यदि दुर्व्यवहार गर्दछ त्यही दुर्व्यवहार गर्ने बित्तिकै म त्यसलाई हनिष्ये त्यसलाई मार्नेछु तिमीहरू अब त्यो समयको प्रतीक्षा गरेर बस त्यो समय आउने बित्तिकै उसको अवश्य नाश हुनेछ। यसरी आश्वासन दिएका जुन देवताहरू थिए ती देवताहरूले आज इत्युक्त्वा लोकगुरुणा तं प्रणम्य दिवौकश न्यवर्त
न्यवर्तन्तगतुद्वेगा मेनिरे चासुरं हतम्। उनीहरूलाई ठण्डा लागे आज न्यवर्तन्तगतुद्वेगा मेनिरे चासुरं हतम्। हतम् मेनिरे, आजै नै हिरण्यकशिपुको नाश भएको छ भन्ने ठानेर देवताहरू आफ्ना आफ्ना लोकमा गए। र यसरी त्यो जुन हिरण्यकशिपु थियो त्यो हिरण्यकशिपुको राजन एकजना अत्यन्तै सरल स्वभावका सन्त स्वभावका पुत्र थिए। यद्यपि पुत्र 4 जना हुनुका, प्रहलाद, अनुलाद, सम्राट र आह्लाद गरेका 4 जना पुत्र हुन्। ती 4 जना पुत्रमा जो जेठा पुत्र थिए प्रहलाद, ती प्रहलाद सम्पूर्ण भगवानका चरणारविन्दमा भक्ति गर्ने गुणले युक्त भएका थिए। ब्रह्मण्यशील सम्पन्न सत्यसन्धो जितेन्द्रिय आत्मवत सर्वभूतानां मेघप्रिय सुरितमः। ब्रह्मण्य यानी कि ब्राह्मण भक्त थिए उनी, शील सम्पन्न सम्पूर्ण शीलले युक्त भएका थिए, सम्पूर्ण शील उनमा थियो। अनि सत्यसन्ध सत्य प्रतिज्ञावादी थिए र जितेन्द्रिय इन्द्रियलाई दमन गर्न सक्ने क्षमता उनमा थियो, इन्द्रियलाई दमन गरेका थिए उनले। र आत्मवत सर्वभूतानां एकप्रिय सुरितमः, सबै भूत प्राणीलाई आत्मावत व्यवहार गर्थे। यो पनि मेरो हो, त्यो पनि मेरो हो, सम्पूर्ण जगत नै मेरो हो भनेर यसरी व्यवहार गर्थे। त्यस्ता अत्यन्त भगवानका भक्त सदा के गर्छन् त भन्दा सबै भूत प्राणीलाई आत्मावत ठान्दछन्। त्यस्ता भगवानका भक्त जसको चित्त निर्विघ्न चित्तो व्यसनेषु निस्पृह श्रुतेषु दृष्टेषु गुणेषु वस्तुदृक् दान्तेन्द्रिय प्राणमनो शरीरधि सदा प्रशान्तकामो रहिता सुरोऽसुरः। व्यसनेषु न उद्विग्न चित्तः, जसको दुःखमा पनि अलिकति पनि जसको चित्त उद्विग्न हुँदैन थियो र सुखमा पनि अलिकति पनि मातिनुहुन्न थियो। जो सुखमा मातिँदैन र दुःखमा आतिँदैन त्यसले नै सम्पूर्ण प्रकारको खुसीलाई प्राप्त गर्दछ। र दान्तेन्द्रिय प्राण शरीर सदा, इन्द्रियलाई अनि प्राणलाई अनि शरीरलाई पनि सदा जसले सबैलाई बसमा राख्न सक्थ्यो। प्रशान्त काम, कुनै पनि कामना थिएन उहाँमा। र रहिता सुरोऽसुरः, जो असुर भए तापनि रहिता सुरो असुरः, असुर भएर पनि मात्सर्य आदि गरेका 6 शत्रु जसका मनमा थिएनन्, असुर भए तापनि असुर भावले रहित भएका यस्ता प्रहलादजी महाराज, जसलाई चाहिँ कृष्ण ग्रह गीतात्मा नवेद जगदीदृशम्, जसलाई नवग्रह त हामी जान्दछौँ, नवग्रहको शान्ति त मजाले गराइन्छ, तर जब 10औं ग्रह कृष्ण ग्रह लाग्छ, कृष्ण ग्रह लाग्दा अत्यन्तै गाह्रो हुन्छ। कृष्ण ग्रहले छोड्नेवाला छैन केही गर्दा पनि। जसका मनमा कृष्ण ग्रह लाग्यो अब त कल्याण नभइकन त्यो कृष्ण ग्रह कहीँबाट पनि जाँदैन। तस्मिन् महाभागवते महाभागे महात्मनि हिरण्यकशिपु राजन् करोत् गमात्मजे। यस्ता गुणले युक्त भएका जब प्रहलादजी महाराज हुनुहुन्थ्यो, प्रहलादजी महाराजलाई देखेर अब भगवानका चरणारविन्दमा भक्ति गर्न लागेको देखेर अब हिरण्यकशिपुले द्रोह गर्न लाग्यो। देवर्षये तदैच्छामो वेदितुं तव सुव्रत यदात्मजाय शुद्धाय पिता दात्सादवैयगम्। हे देवर्षि, यस्तो अत्यन्त निर्दोष कुनै पनि वैरभाव नराख्नेवाला छोरामा त्यो हिरण्यकशिपुले कसरी द्रोह गर्यो? मार्ने चेष्टा पनि गर्नु भन्नुभयो हजुरले, त्यो मार्ने चेष्टा किन गर्यो त्यो पनि मलाई बताइदिनु होला। यति भन्ने बित्तिकै नारदजी महाराज भन्नुहुन्छ अगाडि, पौरोहित्याय भगवान् वृत काव्य किलासुरै षण्डामर्कौषुतौ तस्य दैत्यराज गृहान्तिके। हिरण्यकशिपुले एउटा विद्यालय खोलेको रहेछ, आफ्नै नाममा हिरण्यकशिपु दान विद्यालय। र त्यही विद्यालयमा आज प्रहलादजी महाराज पनि पढ्नुहुँदो रहेछ, जसका आचार्य हुनुहुन्थ्यो षण्डामर्कका पिता शुक्राचार्य। र शुक्राचार्य अनि षण्डामर्क भएर यसरी त्यहाँ विद्यालयमा अध्यापन गराउने काम गर्थे। र अध्यापन गराउने काम गर्दै गर्दाखेरि आज प्रहलादजी महाराजलाई पनि हिरण्यकशिपुले त्यही विश्वविद्यालयमा लगेर भर्ना गर्यो। र त्यही विश्वविद्यालयमा भर्ना गर्ने क्रममा त्यहाँ विभिन्न विषयका अब छल नीति अनि दण्ड नीति सिकाउने गर्थे। शुक्राचार्य सहितका शुक्राचार्यका जो पुत्रहरू थिए ती शुक्राचार्यका पुत्रहरूले यसरी छल नीति दण्ड नीति सिकाउने गर्थे।
र एक समय बर्खे बिदा भएछ। बर्खे बिदामा अब जानुभयो प्रहलादजी घरमा। छोरो पढेर आएको छ, अत्यन्तै विद्वान भएर आएको होला, छोरालाई सोध्नु पर्यो आज भनेर ती हिरण्यकशिपुले काखमा राखेर छोरालाई सोध्नुभएछ, बाबु एकदा सुरराटपुत्रम् अङ्क आरोप्य पाण्डव पप्रच्छ कथ्यतां वत्स मन्यते साधु यत् भवान्। हे पुत्र, तिमीलाई जुन कुरा राम्रो लाग्छ त्यो कुरा आज मलाई पनि बताऊ बाबु भनेर यसरी सोधेछ हिरण्यकशिपुले। प्रहलादले भन्नुभयो, पिताजी मलाई त यो कुरा राम्रो लाग्छ, तत् साधु मन्ये सुरवर्य देहिनां सदा समुद्विग्न धियाम सद्ग्रहात् हित्वात्मपातं गृहमन्दकूपं वनं गतो यत् हरिमाश्रयेत। पिताजी मलाई त यो कुरा अत्यन्तै राम्रो लाग्छ। यी सम्पूर्ण प्राणीहरू चञ्चल चित्त भएका र सधैँ म अनि मेरो भन्ने अभिमानले मत्त भएका, यिनीहरूले आफ्नो पतनको कारण भएको यो अन्ध्यारो कुवा जस्तो घर परिवारलाई छोडेर, घर परिवारको आसक्तिलाई चटक्कै छाडेर एकान्तमा गएर श्री हरि भगवानको भजन गर्दछन् भने मलाई त यही नै राम्रो लाग्छ। हित्वात्मपातं गृहमन्दकूपं, गृह अन्धकूप रूपी यो गृहलाई हित्वा छोडेर वनं गतो यद्धरिमाश्रयेत, वनमा गएर जसले श्री हरि भगवानको चरणारविन्दमा आश्रय लिन्छ भने पिताजी मलाई त त्यही राम्रो लाग्छ। जब प्रहलादजीले यति मात्र भन्नुभएको थियो त हिरण्यकशिपुको आँखा रातो रातो हुन लाग्यो। हिरण्यकशिपु त ठुलो क्रोधमा हुन लाग्यो र गुरुलाई भन्न लाग्यो, तिमीहरूले यस्तै कुरा सिकाउँछौ हाम्रो विश्वविद्यालयमा? मैले त पाठ्यक्रम अर्कै बनाएको थिएँ, गमाने गणेश होइन गमाने गधा पढा भनेको थिएँ, र गणेश पढाउँछ आज तिमीले विद्यालयमा? कराउन लाग्यो, लान लागे। आज कशिपुका पुत्रलाई प्रहलादलाई लान लागे र पुत्रलाई लगिसके पछाडि अब गुरुले सोध्न लागे। अत्यन्तै लालन पालन गरेर जो हेड मास्टरकै छोरो रहेको छ उसलाई त जिउजिउ पनि गर्नुपर्छ बेला बेलामा, र आज अगाडि गएर पकाएर सोध्न लागे। एउटा गुरु चक्लेट दिएर प्रहलादले सोध्न लागे, बाबु वत्स प्रहलाद भद्रं ते सत्यं कथय मां दिशा बालानति कुतस्तुभ्यं वेश बुद्धि विपर्ययः। हे वत्स, हामीले त राम्रो कुरा सिकाइरहेका थियौँ तिमीलाई, यस्तो नराम्रो कुरा कसले सिकायो तिमीलाई? कहाँबाट आयो? कथम बुद्धि विपर्ययः, यो विपरीत बुद्धि तिमीमा आज कहाँबाट आयो? हामीलाई भन, हामी तिम्रा गुरु हौ, हामीलाई भन बाबु, यो अत्यन्तै विपरीत बुद्धि कसले तिमीलाई भरिदियो? यो बुद्धि भर्ने को हो? हामीलाई चाँडै भन। प्रहलादले भन्नुभएछ, सैषात्मा स्वपरेत्य बुद्धिभिर् दुरत्ययानुक्रमणो निरूप्यते मयन्ति यद्वत् मणिवेदवादिनो ब्रह्मादयो येन विनमति मे मतिम्। सयस आत्मा सुपरित्य बुद्धिभिः, जुन अज्ञानी मनुष्यले आफ्नो आत्मालाई बुझ्न नसकेर केवल भित्रभित्रै रमिरहेको नभइकन बाहिर बाहिरको संसारको सुखलाई खोज्दै खोज्दै सुखमा जति सुख खोजे तापनि नभेटिकन दुःख मात्रै प्राप्त गरिरहेको हुन्छ। र त्यस्ता मनुष्यले मेरो बुद्धिलाई कहिल्यै पनि हरण गर्न सक्दैनन्, मलाई कहिल्यै पनि त्यस्तो बुद्धि दिन सक्दैनन्। मेरो बुद्धि त ब्रह्मादयो येन एष विनक्ति मे मतिम्, जसले ब्रह्मादिलाई पनि वेदको ज्ञान गराउनु भएको छ त्यस्ता भगवानले आज मेरो बुद्धिलाई हरण गर्नु भएको छ। यथा भ्राम्यत्ययो ब्रह्मन् स्वयं आकर्ष सन्निधौ तथा मे विद्यते चेत चक्रपाणिर्यदृच्छया। चक्रपाणी यानी कि चक्रलाई जसले हातमा लिनुहुन्छ त्यस्ता भगवानले आज मेरो बुद्धिलाई आकर्षण गरिरहनु भएको छ। जस्तो प्रकारले एउटा चुम्बक एकतिर राखिदिनुहोस् र फलामलाई एकतिर राखिदिनुहोस्, जस्तो प्रकारले त्यो फलामले चुम्बकलाई तान्छ त्यस्तै प्रकारले आज भगवानले पनि मेरो बुद्धिलाई तानिरहनु भएको छ।
यति सुन्ने बित्तिकै त अब एकदमै राता आँखा पारेर ती प्रहलादलाई अब ताडना गर्न लागे ती सम्पूर्ण गुरुहरू मिलेर। सम्पूर्ण गुरुले ताडना गर्दा पनि आज प्रहलादजी महाराजलाई केही पनि भएन। गुरुहरू के भन्छन् त भन्दा दैत्य चन्दन बने जातोयम कण्टकद्रुम यन्मूलन मूल परस्वर विष्णुर नालायतर भकत। यो दैत्यको अत्यन्तै राम्रो चन्दन जस्तो वनमा त एउटा काँडा कहाँबाट उम्रिन्छ? हे कुलंगार, कुलंगार से दुर्बुद्धि शत्रुत्व स्वजितो दमहम। अब त कुलंगार जो कुलको एउटा अंगार समान होस्, यो राक्षस कुलको जो अंगार समान होस्, तलाई त अब चतुर्थ यानी कि दम दण्ड नीतिले तलाई अब सही हुन्छ भनेर आज दण्ड नीति माथि दण्ड नीति लाग्न लाग्यो। आज दण्ड नीतिको शासन आज प्रहलादजी महाराजले लगाए। तर त्यो दण्ड नीतिको शासन लगाए तापनि प्रहलादजी महाराज चुप लागेर बस्नुहुन्थ्यो। धेरै पछाडि हिरण्यकशिपु प्रहलादलाई भेट्नका निमित्त भनेर प्रहलाद सुध्रियो कि सुध्रेन, कस्तो राम्रो पढ्यो कि छैन भनेर अब जहाँ गएछन् आफ्नो विश्वविद्यालयमा गए। विश्वविद्यालयमा गएको देख्ने बित्तिकै ती दैत्य गुरुले पनि प्रणाम गर्ने, महाराज हजुरलाई किन पाउ कष्ट, अलिकति खबर गर्नुभएको थियो भने त हामी आइहाल्थ्यौँ नि, त्यस्तो कुरा होइन, मेरो पुत्र कहाँ छ बोलाऊ भनेर हिरण्यकशिपुले भन्यो र प्रहलादलाई पनि ल्याइयो। आज अब ती दैत्यका गुरुहरू त पर बसेका छन् डराएर। आज यसले केही सिधा उल्टा कुरा केही पनि नबोल्दियोस्, आज खुरुखुरु यसले जे भनेको छ त्यो बोलिदियोस्, आज हाम्रो प्राण जोखिममा छ, बचाउनु होला प्रभु भनेर यसरी दैत्यका गुरुहरू पर बसिरहेका छन्। फेरि सोध्नु भएछ, सोधेछ हिरण्यकशिपुले प्रहलादलाई, प्रहलाद प्रहलादानुच्यतां तात स्वधीतं किञ्चिदुत्तमं कालेनैतावतायुष्णं यदशिक्षत गुरुर्भवान्। अस्ति त भनेको थियो तिमीले कि गुरुले पढाउनु भएको छैन भनेर, यो अर्कैले पढाएको भनेर, तर यद अशिक्षत गुरुर्भवान्, तिम्रा गुरुले अहिले जुन कुरा अशिक्षित पढाउनु भएको छ त्यही कुरा मलाई भन, जुन कुरा राम्रो लाग्छ तिमीलाई भन्दा। अब त प्रहलादजी महाराजले नवदा भक्तिको धारा प्रवाह रूपमा प्रवचन गर्न लाग्नुभयो। श्रवणं कीर्तनं विष्णुः स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यम् आत्मनिवेदनम्। पिताजी तपाईले राम्रो कुरा सोच्दै हुनुहुन्छ भने मैले पनि राम्रै कुरा भन्दछु, सुन्नुहोस्। सबैभन्दा पहिला भगवानको गुणको श्रवण गर्नुपर्दछ, अनि त्यही गुणको कीर्तन गर्नुपर्दछ, अनि त्यही भगवानको स्मरण गर्नुपर्दछ, अनि त्यही भगवानको पादलाई बेला बेलामा पूजन गर्नुपर्दछ पाउलाई, अनि त्यही भगवानलाई अर्चन गर्नुपर्दछ, अनि त्यही भगवानको वन्दना गर्नुपर्दछ, र त्यही भगवानको दासी म हुँ हे केशव, तपाईको दासी दासोहम तव केशव, हरिको दासी म यस्तो भावना राख्नुपर्दछ र अन्तिममा सख्य भावमा प्राप्त भएर आत्मनिवेदनम सम्पूर्ण आत्मामा नै भगवानलाई हे हजुर म हजुरकै हुँ भनेर यसरी आफूलाई नै भगवानमा समर्पण गर्नुपर्दछ। पिताजी यति पुंसार पिता विष्णु भक्तिस्ते नवलक्षणाम क्रियते भगवत्यद्धा तन्मन्येधीतमुत्तमम्। जसले यति 9 प्रकारको भक्ति भगवानमा गर्छ, भगवानमा 9 प्रकारको भक्ति गर्यो भने त त्यही राम्रो पढाइ हो पिताजी, मैले राम्रो पढेको यति मात्र, अरू केही पनि छैन भनेर आज प्रहलादले हिरण्यकशिपुलाई सुनाइदिनु भयो। जब यति सुन्नु हिरण्यकशिपु यति रिसायो हिरण्यकशिपु, आमा तिमीहरूले मेरा पुत्रलाई पढाउन लागेको के पढायो हे गुरु, यही पढाउ भनेको थिएँ मैले भनेर अत्यन्तै क्रोधमा आजलेर आज भन्न लाग्यो। गुरुले पनि भने होइन प्रभु होइन, हामीले पढाएकै होइन, नमत प्रणीतम न पर प्रणीतम सुतो वदत्ते सतवेन्द्र शत्रु नैसर्गिकीयम मतिरस्य राजन यत्समन्यम तददास्ममानः। हामीले पढाएकै होइन, हामीले त अर्कै पढाइरहेका छौँ, पाठ्यक्रममा जे छ त्यही पढाइरहेका छौँ, तर यो जुन तपाईँको पुत्र छ यो तपाईँको पुत्रको स्वाभाविक बुद्धि नै यस्तो छ प्रभु, हामीले के जान्नु यसमा, के गरौँ त। नारदजी भन्नुहुन्छ अगाडि, गुरुणैवं प्रति प्रोक्तो भूयाः सुरो सुतं नचित् गुरुमुखीयं ते कुतो भद्रा सपीमति।
हिरण्यकशिपुले फेरि सोध्न लाग्यो गुरुले पढाएको छैन भन्छन् तेरो यो नैसर्गिक मति हो भन्छन् यो नैसर्गिक मति त होइन नचेत्य गुरुमुखी अन्ते उतोभद्रा सतीमती यो असतीमती तेरो यो विपरीत मति कसरी भइरहेको छ कसरी तेरो मतिमा यस्तो कसले भरिदिरहेको छ त्यो मलाई भन् आज प्रहलाद त दुष्ट रहेछस् एउटा दैत्यको चन्दन जस्तो वनमा त काँडा समान भएर उब्जिरहेको छ तेरो कारण के हो र गुरुमुखबाट यदि पढेको होइन तैँले कहाँबाट सिकेस् कुरा मलाई भन् भन्दाखेरि हे पिताजी शान्त हुनुहोस् त्यस्तो होइन मतिर्न कृष्णे परतस्वतो वा मिथो विपद्येत गृहव्रतानाम् अदान्त गोभिर्विशतां तमीश्रम् पुनः पुनः इन्द्रियको बसमा नभए इन्द्रियका बसमा भएका संसारमा रुमलिएका इन्द्रियलाई बसमा पार्न नसकेका गृहमा आसक्त भएका त्यस्ता संसारीको बुद्धि कसरी भगवानमा लाग्थ्यो र भगवानमा केही गर्दा पनि लाग्दैन त्यस्ताले मेरो बुद्धिलाई बिगार्न कसरी सक्छन् त यी गुरुले मलाई पढाएकै होइनन् मेरो यो जुन बुद्धि छ यो बुद्धि भनेको नैसर्गिक बुद्धि हो प्रभु मलाई त्यस्ता गुरुले पढाएका होइनन् अब त पुत्रलाई मार्नका निमित्त भनेर इत्युक्तो परतं पुत्रम हिरण्यकशिपो रुषा अन्धिकृतात्मा सुत संगान निरस्य तमहितले अब त काखमा राखेको पुत्रलाई अब त काखबाट डङ्ग भुइँमा छोडेर त्यहाँबाट हिरण्यकशिपुले अरूलाई भन्न लाग्यो आहा मर्ष रुषा विश्व कसाई भूतलोचन वद्यताम आस्वयं वद्यो निस्सारेत नैरिता अतिशय रिसले आकृष्ट भएर रिसै रिस आँखामा पाएर राता आँखा पार्दै बद्यतामा स्वयं बद्यो निस्सारेत नैरिता यसलाई अब चाँडो बध गरिदेऊ मलाई हेर्नु छैन मेरो पुत्र त हो तर पनि यो पुत्र चाहिएन मलाई अब चाँडो भन्दा चाँडो यसलाई बध गर्दै भनेर आज यसरी उसका अनुसारलाई आज्ञा दिन लाग्यो र अन्तिममा भन्छ त मेरो आज्ञालाई त मान्दैनस् विष्णुर्वा साधसो किन्नु करिष्यत्य समञ्जस सौरिदं दुस्त्यजं पितृराहाद्य पञ्चहायन यस्तो कृतज्ञ व्यक्ति जसले आफ्नो आमा बुवाले भनेको त 5 वर्षको उमेर मान्दैन भने यस्तो कृतज्ञले अब ठुलो भएर विष्णुको पनि के गाह्रो लगाएर केही पनि गर्न सक्दैन विष्णुको पनि भनेर यसरी प्रहलादलाई बाँधेर राख्यो र प्रहलादलाई मार्नका निमित्त अनेक कुचेष्टा पनि गरे दिग्गजरे दण्डसु कैस्स अभिचारो पातनैः मायावी सन्निरोधैस्स गरदानैः भोजनैः दिग्गजैः कता कता हात्तीले पनि कुल्च्याए कता कता दण्डसु कैस्स अत्यन्त दाँतमा विष भएका सर्पद्वारा पनि टोकाए अभिचार वा पातनैः कहिले उचाल्ने काम गरे कहिले पछार्ने काम गरे मायावी कयौं मायाद्वारा र सन्निरोधैस्स अध्यार कोठामा लगेर थुने र गरदानैः अभोजनैः विषको पनि उनलाई भोजन गराए तर पनि केही पनि लछार लाग्न सकिन गरल सुधारी पुकरहि मिताई गरल सुधारी पुकरहि मिताई गोपद सिंधु अनल शीतलाई गोपद सिंधु अनल शीतलाई गरल सुधारी पुकरहि गरल सुधारी पुकरहि मिताई गोपद सिंधु अनल शीतलाई गोपद सिंधु अनल शीतलाई जसमाथि भगवानको कृपा भएको छ सजन उसलाई गरल सुधा विष पनि सुधा हुन्छ अनि रिपु करही मिताई रिपु छन् शत्रु छन् भने पनि हात मिलाउँदै आउन थाल्छन् अनि गोपद सिन्धु ठुला ठुला दुःखका समुद्र पनि एउटा गाईको खुरको समान हुन लाग्दछन् कसलाई जसलाई भगवानको कृपा भएको छ आज भक्त प्रहलादले पनि भगवानले कृपा गर्नुभयो र त्यही कृपाको जन्जालमा बाँधिएर आज हिरण्यकशिपुले गरेका सम्पूर्ण सफलहरू विफल भए कुनै पनि एउटै पनि काम गरेन र एक दिन गुरुजी प्रहलादलाई आफ्नो आश्रममै छोडेर बजारतिर जानुभएछ र प्रहलादले सबै साथीहरूलाई
वरिपरि राखेर उपदेश गर्न लाग्नुभयो। हे कुमार हो, कौमार आश्रित प्राज्ञो धर्मान् भागवतानिह दुर्लभम मानुषम जन्म तदप्य ध्रुवम अर्थदम। हे कुमार हो, तिमीहरू आफ्नो आयुलाई कति ठान्छौ? 100 वर्ष। 100 वर्ष त ठान्छौ, तर 50 वर्ष त केमा गयो? सुत्तैमा 50 वर्ष गयो, बालक अवस्थामा 10 वर्ष गयो, 60 वर्ष त भइसक्यो। अनि जुन तिम्रो 40 वर्ष रहेको हुन्छ, कहिले के काम गर्छौ, कहिले के काम गर्छौ, भगवानको भजन गर्न त एकछिन पनि भ्याउँदैनौ। त्यसकारणले कुमार अवस्थादेखि नै भगवानको भजनमा मन लगाउनु पर्दछ र भगवानको भजनले यति आनन्द दिन्छ नि, त्यो आनन्द अरू कहीँ पनि छैन। जुन सुख मिल्दछ हरि भजनमा, जुन सुख मिल्दछ हरि भजनमा, त्यो सुख अरू कहाँ त्रिभुवनमा, त्यो सुख अरू कहाँ त्रिभुवनमा। जुन सुख हरि भजनमा मिल्छ कुमार हो, त्यो सुख यो त्रिभुवनमै छैन। त्यसकारणले भगवानमा मनलाई समर्पित गर्नु पर्दछ। जब दैत्य पुत्रले यति सुनिसके पछाडि भन्न लागे, हे प्रहलाद, तिमीलाई र हामीलाई पढाएको विषय एउटै हो, कोर्स पनि एउटै हो, तर त्यो तिमीलाई कोर्स पनि आउँछ, कोर्स भन्दा फाल्टुका कुरा पनि, सामान्य ज्ञान पनि सबै जान्दछौ। कसरी तिमीलाई यो प्राप्त भयो? म त्यो सुन्न चाहन्छु, सुनाऊ भन्दाखेरि प्रहलादजी महाराज भन्न लाग्नुभयो, एक समयको कुरा हो जब म गर्भमा थिएँ र मेरा पिताजी मन्द्राचलमा तपस्या गर्नका निमित्त जानुभयो। त्यही अवस्थामा इन्द्रले कयादुका गर्भमा भगवानको भक्त नभएर दैत्यको शत्रु छ भन्ने जानेर मेरी मातालाई हरण गरेर लाँदै थिए र त्यही अवस्थामा नारदजी आउनुभयो र नारदजीले भन्नुभयो, अयम निष्किल विष साक्षात् महाभागवतो महान् त्वया न प्राप्स्यते संस्था अनन्तानुचरो बलि। अयम निष्किल विष साक्षात्, इन्द्र महाराज कहाँ लाँदैछु आज भन्दा यसका पेटमा त आज दुष्ट सन्तति जन्मिरहेको छ, यसले हाम्रो पनि भोलि अनिष्ट गर्दछ। त्यसकारणले आजै लगेर यसलाई गोविन्दाय नमो नमः पारिदिनु पर्यो भनेर लगिरहेको छु। महाराज होइन होइन, यिनका पेटमा त महाभागवत भगवानको परम भक्त निष्किल विष कुनै पनि पाप नभएका भगवानका भक्त छन्, त्यसकारणले छोडिदेऊ यिनलाई भनेर यसरी छोडिदिनु भयो। र नारदजी महाराजले मेरो मातालाई लगेर आफ्नो आश्रममा राख्नुभयो र आफ्नो आश्रममा राखेर सम्पूर्ण प्रकारका जति पनि भगवानको भजन गर्दा, चिन्तन गर्दा, मनन गर्दा चाहिनु पर्ने जति पनि साधन, त्यो सम्पूर्ण साधन आज दिनुभयो। र हे भक्त, हेर मेरा साथी हो, यति भगवानको सम्पूर्ण भजन पाएर सम्पूर्ण भगवानको चिन्तन गर्ने एउटा पद्धति मलाई बताइदिएर नारदजी महाराजले पनि मेरो ठुलो गुण लाउनु भएको छ। माताजीले सम्पूर्ण कुरा भन्नुहुन्थ्यो, त्यो कुरा मैले गर्भमा रहँदा सम्पूर्ण कुरा सुन्दथे। त्यसकारणले गर्दाखेरि के छ त भन्दा हाम्रो यो समुदायमा पनि जब माता गर्भवती हुने अवस्था आएको छ भने राम्रो राम्रो कुरा श्रवण गर्नुपर्छ, राम्रो कुराको चिन्तन गर्नुपर्छ, राम्रो कुराको मनन गर्नुपर्छ भन्ने एउटा उदाहरण पनि हामीले यहाँबाट बुझ्न सक्नुहुन्छ। र त्यही नारदजी महाराजले दिएको सत्य उपदेशद्वारा नै मेरो बुद्धि आज यस्तो भइरहेको छ। भगवानको त्यो चरणको स्मरण गर्दै गर्दै म आज यस्तो अवस्था प्राप्त भएको छु। देवो सुर मनुष्यो वा यक्ष गन्धर्व एव वा भजन मुकुन्द चरणं सृष्टिमान स्यात् यथा वयं। चाहे देवता होस्, चाहे असुर होस्, चाहे मनुष्य होस्, चाहे यक्ष होस्, चाहे गन्धर्व होस्, तर भगवानको चरणलाई यदि स्मरण गर्दछ भने, यदि चिन्तन बन्धन गर्दछ भने सृष्टिमान स्यात् यथा वयं, कल्याणको पात्र हामी जस्तै त्यो पनि कल्याणको प्राप्त बन्दछ भन्दा प्रहलादका साथीहरूले पनि छन्। हेर प्रहलाद, हामीले त आउनु पर्ने कुरा केही पनि आउँदैन, तिमीले आज कुनै यस्तो राम्रो भजन हामीले गाएर सुनाऊ कि त्यो सम्पूर्ण भजनले गर्दा हाम्रो सम्पूर्ण पापहरू नाश भएर जाओस्। आउनुहोस् प्रहलादजी महाराजले कस्तो भजन गाएर सुनाउनु, हामी पनि एकछिन त्यो भजनलाई श्रवण गरौँ। भक्तवत्सल भगवानको जय हो। प्रभु को नाम जपी जपी पूजा करे रहे छो, प्रभु को नाम जपी जपी पूजा करे रहे छो, हरि को नाम जपी जपी शर्मा पाए रहे छो, हरि को नाम
जपी शरणमा परिरहेछु सबको नाम जपी जपी पूजा गरिरहेछु सबको नाम जपी जपी पूजा गरिरहेछु हरिको नाम जपी जपी शरणमा परिरहेछु हरिको नाम जपी जपी शरणमा परिरहेछु सबको नाम जपी जपी पूजा गरिरहेछु सबको नाम जपी जपी पूजा गरिरहेछु हरिको नाम जपी जपी शरणमा परिरहेछु हरिको नाम जपी जपी शरणमा परिरहेछु सबको नाम जपी जपी पूजा गरिरहेछु सबको नाम जपी जपी पूजा गरिरहेछु हरिको नाम जपी जपी शरणमा परिरहेछु हरिको नाम जपी जपी शरणमा परिरहेछु हरिको नाम जपी जपी शरणमा परिरहेछु हरिको नाम जपी जपी लक्ष्मीनारायण भगवान को यसरी भगवान श्रीहरिको नाम जप्दै जप्दै सम्पूर्ण दैत्यहरू जब भगवान श्रीहरिको शरणमा परे शरणमा परेर दाजु परिकार बन्दैछ हैन हेलो दाजु हाई गरौँ हाम्रो चाहिँ दाजु हुन्छ यहाँ परिकार बनाउने आइपुगिसकेर अब यसो हेर्नुहुन्छ त यहाँ चाहिँ परिकार बन्दै रहेछ यहाँ चाहिँ काको आउँदै हुनुहुन्छ दाजु अनि पुरी कति भन्नु भने मिठा पुरी भने
दाजु र हिरण्यकशिपु बसेका स्थानमा लिएर गरेको लागि महाराज ल। तपाईको पुरो यहाँ तेलपुरी बन्दैछ अरे। लान सकिनौ अब जे गर्नुहुन्छ तपाईको जिम्मा लानुहोस् भनेर आज हिरण्यकशिपुलाई जिम्मा लगाएर ती दैत्यहरू त्यहाँबाट ओहो काकु हाई गरौँ है हिरण्यकशिपु पनि आँखा हो नि। हे दुर्विनीत मन्दात्मन कुल भेद गराधम लाइ बहिनी यहाँ पुरी बेल्ने काम हुँदैछ है ए सकिएछ पुरी बेलेर हे दुर्विनीत हे मन्दात्मन हे मन्दात्मन तँलाई आज म मन्दात्म भएका तँलाई आज म यस्य तो अद्य यमक्षयम तँलाई आज म यता गर्दा पनि हुन्छ तँलाई आज कुनै पनि बाँच्ने अधिकार छैन तैँले मेरो अनुशासनलाई पनि भङ्ग गरेको छस् त्यस कारणले गर्दा त कसको बलका आडमा मेरो तिरस्कार गर्दैछस् भन् मलाई आज भनेर यसरी भन्दा प्रहलादले उत्तर दिनुभयो पिताजी म कसका बलका आडमा तिरस्कार गर्दैछु भन्ने कुरा सुन्नुहोला मेरा मात्रै होइन मलाई मात्र बल दिने होइन ती भगवानले तपाईलाई पनि बल दिने काम गर्नुहुन्छ न केवलम मे भवतस्ස राजन सबै बलम बलिनाम चापदेशम परे वरेमि स्थिर जंगमाई ब्रह्मादयो हिन वसुप्रणिता यानी कि तपाईलाई वरदान दिने जुन ब्रह्माजी हुनुहुन्छ ती ब्रह्माजीलाई पनि वरदान बल दिने काम मेरै भगवानले गर्नुहुन्छ र सम्पूर्ण चराचर जगतमा होस् चाहे जतासुकै होस् तिनै भगवानकै बलद्वारा सम्पूर्ण चराचर जगत आज यसरी खडा भइरहेको छ यदि भगवानले बल नदिनु भने त अस्तित्वलाई हो सक्छ त्यसकारणले तिनै भगवानको बलमा मैले सबै कुरा गरिरहेको छु जब के छ अनि हिरण्यकशिपुले त्यति सुने बित्तिकै के तेरो भगवान सर्वत्र छ सबैतिर व्यापक छ त भन्दा पिताजी मेरा भगवान सबैतिर व्यापक हुनुहुन्छ ईशा वास्यनिजम सर्वम यत्किञ्च जगत्यां जगत सम्पूर्ण जगतभरि आज भगवानकै एउटा स्वरूप रहेको छ भगवानकै सत्ता रहेको छ के त्यसो भए तेरो जुन भगवान भने जस्ता त्यो भगवान यो ठाउँमा पनि छ त वासौ यदि सर्वत्र अस्मत् स्तम्भे दृश्यते सबैतिर त भगवान छ म यो खम्बामा भगवानले देखिरहेको छैन के तेरो भगवान यो खम्बा पनि छ त भन्दा पिताजी सबैतिर छ जब आज यसरी खम्बा पनि छ भने थाहा पाएर हिरण्यकशिपुले आफ्नो यो गदाद्वारा खम्बा प्रहार गरेको थियो यो प्रहार गर्ने बित्तिकै गगडे गडानो स्वयं शिवायो नितवन सरोज मानवति भयानक हे सत्यम विधातुम जगत्यवास्तम व्याप्तिं च भूतेष्वखिलेषु चात्मना अदृश्यतात्यत भूतरूपं वहन स्तंभे सभायां न मृगम न मानुषम न मृगको स्वरूप छ न मनुष्यको स्वरूप छ यस्तो प्रकारको नृसिंह भगवान आज प्रकट भयो नृसिंह भगवानको यसरी भगवान नृसिंह प्रकट भएर हिरण्यकशिपुलाई लगेर जानुभयो लगेर गएर ढोकामा राखेर आज हिरण्यकशिपुलाई भन्नुभयो बाबु तैँले ब्रह्मासँगको कुन कर्म आएको थिएस भन्दा मलाई कुनै पनि डर छैन किनभने मलाई ब्रह्माजीले वर दिनु भएको छ कि म भित्र पनि नमरौँ बाहिर पनि नमरौँ तपाईँले कहाँ छ थाहा छ भन्दा थाहा छैन हेर तल भन्दा ढोकाको आडमा न भित्र न बाहिर त्यो पनि होइन अर्को पनि वरदान आएको छ मैले म माथि पनि नमरौँ म तल पनि नमरौँ कहाँ छ सही भन्दा मेरो काखमा छस् त न माथि छस् न तल छस् अनि मैले अर्को पनि वर मागेको छु के वर मागेको छु भन्दा न दिवामा मरौँ न रात्रिमा मरौँ अहिले यो ठिक सन्ध्याको अवस्था हो न रात्रि छ न दिवा छ यो सन्ध्याको अवस्था हो सन्ध्याको अवस्थामा तँलाई आज म मार्नेछु अर्को पनि वर्ष तपाईँले मलाई मार्न सक्नुहुन्न के वर्ष भन्दा म 12 महिनामा कुनै पनि महिना नचलाउँ नमरौँ भनेर वर मागेको छु अहिले कुन महिना चल्दैछ तेरै लागि स्पेशल भनेर मैले अधिक मास बनाएको छु अधिक मास भइरहेको छ आज तँलाई म नमारी छोड्दिनँ जब भगवानसँग युद्ध गर्नका लागि उठ्नका लागि उद्यत हुँदै थियो उद्यत हुँदै गर्दा भगवानले आफ्ना नङ्ग्राद्वारा अर्को पनि वरदान आएको छ प्रभु मैले भन्दा कुन वरदान छ भन्दा म शस्त्रद्वारा नमरौँ म अस्त्रद्वारा नमरौँ हेर यो मेरो नाम न शस्त्र हो न अस्त्र हो यसरी हिरण्यकशिपुलाई भन्दाखेरि हिरण्यकशिपु उठ्न लाग्यो उठ्न लाग्ने बेलामा हिरण्यकशिपुको आज छातीलाई विदीर्ण गरेर त्यो माला लगाउनु भयो र हिरण्यकशिपु देखेर गोविन्दाय नमो हिरण्यकशिपु मर्दन भगवानको यसरी हिरण्यकशिपुलाई भन्दै समाप्त गरिदिनु अब त भगवान यसको क्रोध आयो भगवानमा त्यो क्रोधलाई कसैले पनि शान्त गर्न सकिन भगवानको क्रोध शान्त गर्नका निमित्त ब्रह्मादि सम्पूर्ण देवताहरू आएर प्रार्थना गर्न लागे ब्रह्माजी आएर भन्छन् नतोष निरन्ताय दुरन्त सक्दै विचित्र विज्ञा पवित्र कर्मणे विश्वस्य सदस्य समयमा गुणै शरीरय आसन हृदय हे प्रभु हजुर सम्पूर्ण जगतको कारण स्वरूप हुनुहुन्छ हजुरलाई नमस्कार गर्दछु भनेर
यसरी ब्रह्माजीले भन्दा पनि ब्रह्माजीले पनि आज फटकाएर त्यहाँबाट पठाइदिनु भयो र सम्पूर्ण देवताहरू रुद्र इन्द्र ऋषिहरू पितृहरू सिद्धहरू विद्याधरहरू नागहरू अनि मानवहरू अनि प्रजापतिहरू सम्पूर्णले प्रार्थना गर्दा पनि भगवानको जुन क्रोध थियो त्यो क्रोध भने शान्त हुन सकेन। नसकिसके पछाडि अब अन्तिममा सम्पूर्ण देवताले विचार गरे अब पतिलाई प्रसन्न पार्नु छ भने त पतिले मात्र सक्छ, त्यसकारणले अब लक्ष्मी मातालाई नै पठाउनु पर्दछ भनेर लक्ष्मी माता बैठकमा पुग्न लागे। लक्ष्मी माताका सामुन्नेमा गएर भन्न लागे, माता आज हजुरका श्रीमान अत्यन्त क्रोधले भरिनु भएको छ, त्यो हजुरको श्रीमानको क्रोधलाई गएर शान्त गर्नुहोला भन्ने बित्तिकै माताले पनि सोह्र श्रृङ्गार गर्नुभयो। अत्यन्त राम्रो स्वरूपको हुनुभयो र राम्रो स्वरूपको भएर थालीमा आरती लिएर जानुभयो। जाने बित्तिकै भगवानको त्यो विकराल स्वरूप त्यो देखेर जब ताउमा लाग्नुभयो, ताउमा आरती गर्नुभयो अनि नाभिमा गर्नुभयो। नाभिमा गरिसकेर अलिक मास्तिर सम्पूर्ण अङ्गमा गरिसकेर जब मास्तिर अनुहारको आरती गर्न लाग्नु भएको थियो, त्यो मुख देख्ने बित्तिकै आएर आज माता त त्यहाँबाट फर्न लाग्नुभयो। त्यो सामान्य गरेर भन्नुहुन्छ, अरे देवता हो यस्ता मेरा स्वामी सक्छन्, कहाँ शान्त आकार भुजले शयनम पद्मनाभम सुरेशम, कहाँ शान्त आकारका मेरा स्वामी मेरा स्वामी होइन भनेर आज लक्ष्मी माता पनि वैकुण्ठ जानुभयो। र अब देवताले कि आज जसको कारणले गर्दा भगवानले यस्तो विकराल स्वरूप दिनु भएको छ तिनै भगवानको नै तिनै पुत्रलाई नै आज हामीले भगवानको अब प्रार्थना गर्न लाउनुपर्छ, भगवानलाई मनाउन लाउनुपर्छ। भगवान अत्यन्तै धेरै रिसमा आवेग हुनुभएको छ, रिसले गर्दा भगवानलाई अत्यन्त क्रोध आइरहेको छ। अब तिनै बालकलाई नै भगवानका सामुन्नेमा लाउनुपर्छ भनेर यसरी प्रहलादजी समक्ष गएर भन्न लागे, प्रहलाद तिमीद्वारा नै भगवान आज उत्पत्ति हुनुभएको छ, जाऊ भगवानलाई प्रसन्न गराउनु तिम्रै हो, जाऊ अब भगवानलाई प्रसन्न गराऊ भनिसके पछाडि भगवानले प्रहलादं प्रेषयामास ब्रह्मावस्थितमन्तिके तात प्रसमयोपेहि स्वपित्रे कुपितं वृषम्। तिम्रा कारणले आज अत्यन्तै कुपित हुनुहुन्छ हिरण्यका, कसैकोलाई मारेर, त्यस कारणले अब गएर भगवानलाई तिमी भगवानलाई प्रसन्न बनाऊ भन्ने बित्तिकै प्रहलादजी महाराजले भगवानका चरणारविन्दमा लोटपोट गरेर भगवानका चरण छोएर आज दिव्य प्रार्थना गर्नुहुन्छ। 42 श्लोकद्वारा भगवानको के भन्नुहुन्छ प्रहलाद, ब्रह्मादय सुरगणाम्नयोत सीता सत्वैकतानमतयो वचसां प्रवाहै नारादितुं पुरुगुणैरदुनापि विपुरुः किं तुष्टुमर्हति समे हरिरुग्रजाते। प्रभु ब्रह्मादय सुरगणाम्नयोत सिद्धा, ब्रह्मा आदि गरेका देवताहरू अनि मुनिहरू अनि सिद्धहरू अनि त्यस्ता सत्व गुणलाई धारण गर्ने वालाहरूले पनि हजुरलाई प्रसन्न पार्न सकेनन् भने किम तुष्टुमर्हति समे हरिरुग्र जाति, म उग्र जाति, म एउटा दानव कुलमा जन्मिएको एउटा असुरको पुत्र भएर हजुरलाई म के प्रसन्न पार्न सक्ला त प्रभु। तर भने मलाई एउटा हजुरको जुन भक्ति छ त्यो भक्तिका बलमा भने म हजुरलाई प्रसन्न पार्न सक्छु जस्तो लागिरहेको छ। किनभने हजुरको कसैको गुण हेर्नुहुन्न, कसैको केही पनि हेर्नुहुन्न, जसले हजुरको भक्ति गर्छ उसलाई शरणमा लिनुहुन्छ। व्याधस्य शरणं ध्रुवस्य च वयु विद्या गजेन्द्रस्य का जातिर्विदुरस्य यादवपति रुद्रस्य किं पौरुषम् पूजाया कमनीय रूपमधिकं किं तत्सुदाम्नो धनम् भक्त्या तुष्यति केवलं न सगुणैर् भक्ति प्रियो माधव। हे माधव, हजुरलाई प्रसन्न गर्नका निमित्त आचरण चाहिन्छ कसैले भन्नु भने त्यो व्याधाको के आचरण थियो र त्यो व्याधाले पनि हजुरलाई प्राप्त गर्यो। ध्रुवस्य च भयो र कसैले हजुरलाई प्राप्त गर्न उमेर नै चाहिन्छ भने 5 वर्षका ध्रुव कति नै उमेर थियो र 5 वर्ष त सानो उमेर हो, त्यो ध्रुवले पनि हजुरको प्राप्ति गरे। काजातिर विदुरस्य यादवपति, ती विदुरले भगवान हजुरलाई पनि प्राप्त गरे, जबकि विदुरको जाति के थियो भन्दा एउटा दासीका पुत्र थिए, त्यस्ता दासीका पुत्रले पनि तपाईलाई प्राप्त गरे। रुद्रस्य किं पौरुषम, र अत्यन्तै बलवान चाहिन्छ भगवानलाई प्राप्त गर्न कसैले भन्नु भने ती उग्रसेन जो आफ्नै पुत्रदेखि डराएर भागेका थिए, त्यस्ता उग्रसेनको के पौरुष थियो र त्यस्ताले पनि प्राप्त गरे हजुरलाई।
कुब्जाया कमनीय रूपमधिकम। हजुरलाई प्राप्त गर्न अत्यन्तै सुन्दर रूप चाहिन्छ यदि कसैले भन्छ भने कुब्जाको कति सुन्दर रूप थियो, 3 ठाउँमा बाङ्गेकी थिइन्, त्यस्तै कुब्जाले पनि तपाईँलाई प्राप्त गरिन्। किम तत् सुदाम नो धनम, र धन चाहिन्छ भगवान प्रसन्न हुनका लागि धन चाहिन्छ यदि कसैले भन्छ भने सुदामासँग के धन थियो त? बिचरा सुदामाको घर जहिले एकादशी हुन्थ्यो अरे, सधैँ द्वादशी कहिल्यै आउँदैन थियो अरे, भनेको व्रतै व्रत हुन्थ्यो, एकादशी मात्रै आउँथ्यो। भक्त्या तुष्यति केवलं न च गुणैर् भक्ति प्रियो माधवः। केवल हजुरलाई प्रसन्न गराउनका निमित्त त भक्ति चाहिन्छ। त्यस कारणले गर्दा प्रभु आज मेरो भक्तिद्वारा हजुर प्रसन्न हुनुहुन्छ। भक्त्या तुतोष भगवान् गजयूतपाय। गजेन्द्रले एउटा फुल नारायणाय भन्दाखेरि एउटा कमलको फुल दिँदा हजुरले ती गजराजको पनि उद्धार गर्नुभएको थियो। उसँग जबकि विद्या भन्ने कुरो केही पनि थिएन भने मैले पनि हजुरमा भक्ति गर्न खोज्दैछु, प्रभु मेरो भक्तिलाई स्वीकार दिनु होला। हिरण्यकशिपु मर्दन भगवान ऋषिमले सोध्नु भएछ, प्रहलाद सम्पूर्ण ब्रह्मा आदि गरेका देवता अनेक सिद्धिहरू मेरो यो स्वरूप भयानक स्वरूपलाई देखेर आज डराएर लागेका छन् आफ्नो आफ्नो बाटो। तिमीलाई के डर लागेन यो मेरो स्वरूपलाई देख्दा भन्दाखेरि प्रहलादले भन्नुहुन्छ, नाहं विभेन्यजिततेति भयानकास्य जुवार्गनेत्र भ्रुकुटीरवसो व्रतपश्चात् आम्रस्त्रजाक्षतलकेसर शङ्कुकर्णान् निर्रादभीदधिव्यादरिभिन्न खाग्रात्। प्रभु जुन प्रश्न गर्नुभयो नि त्यो उचित छ। ब्रह्मादि देवता हजुरको शरीरलाई देखेर हजुरको स्वरूपलाई देखेर डराएर गए। र प्रभु जुन सिंहको एउटा बच्चा हुन्छ, सिंहको नानी हुन्छ नि, त्यो सिंहको बच्चा सिंहको गर्जनामा कहिले डराउँछ र? सिंहले गर्जना गर्दा वन्य जन्तु जति जीव जन्तु ती सम्पूर्ण भाग्छन्, तर सिंहको बच्चाले पछाडिबाट त्यही सिंहलाई पाल प्रहार गरिरहेको हुन्छ। सिंहको गर्जनामा त्यो सिंहको बच्चा कहिले पनि भाग्दैन। त्यस्तै म पनि तपाईँकै पुत्र हुँ, मलाई कसरी डर लाग्छ? तपाईँको यस्तो स्वरूप भए तापनि, जस्तो सुकै स्वरूप भए तापनि म डराउँदिनँ प्रभु, किनकि म हजुरकै हुँ। प्रभु आज हजुरले ममाथि कत्रो अनुकम्पा गर्नुभएको छ। वाहं रज प्रभो ईशतमोदिकेऽस्मिन् जात सुरेतरकुले क्वतवानुकम्पा न ब्रह्मणो न तु भवस्य न वैरमाया यन्मेर्पिता शिरसि पद्मकरप्रसाद। प्रभु कहाँ दैत्यकुलमा र कहाँ हजुर भगवान? जुन हस्तकमल हजुरले लक्ष्मीका माथि राख्नु भयो, लक्ष्मीका माथामा राख्नु भएन, न ब्राह्मण न ब्रह्मालाई राख्नुभयो, न भवस्य भनेको न रुद्रलाई शङ्करलाई राख्नुभयो, न रमाया न रमालाई राख्नुभयो। त्यस्तो यन्मेर्पित शिरसि पद्मकर प्रसाद। हजुरले सारा संतापलाई नाश हुने, सारा संताप नाश गर्ने हात रूपी कमल आज मेरो शिरमाथि राखिनु भएको छ। प्रभु मेरो कत्रो ठुलो भाग्य रहेछ, जो चाहिँ दानव कुलमा जन्मेर पनि आज हजुरको अनुकम्पा कृपालाई मैले आज यसरी प्राप्त गरिरहेको छु। प्रभु हजुरलाई प्राप्त गरेर जसले संसारी कुरा माग्दछ भने त उसको मति त देवताले विकसित गरिरहेका छन्। भगवानको श्री वसन्त तिलका छन्दमा 42 श्लोकमा जब ध्रुवले स्तुति गर्नुभयो, भगवान पनि अत्यन्त प्रसन्न भन्नुभएछ र भन्नुभयो, हे बाबु तिमीदेखि म धेरै प्रसन्न छु, मलाई क्षमा गरिदे बाबु। तिमीले धेरै त्यो हिरण्यकशिपुको क्रोधलाई सह्यौ, धेरै तिमीले सहन गर्यौ, सहनशीलता छ तिमीमा। म आउन अलिकति ढिलो भयो बाबु, मलाई माफ गरिदियो, तर तिमीदेखि म धेरै प्रसन्न छु। प्रहलाद भद्रं ते कृतोऽहं ते सुरोत्तमा वरं वृणस्वाभिमतं कामपूरोऽस्म्यहं नृणाम्। प्रहलाद ते भद्रम तिम्रो कल्याण होस्, हे असुरोत्तमा, हे असुरमा उत्तम प्रहलाद तिम्रो कल्याण होस्। वरं वृणस्व तिमीलाई जे मनमा छ त्यो वरदान माग। कामपूरोऽस्म्यहं नृणाम् म सम्पूर्ण व्यक्तिहरूको कामनालाई पूर्ण गर्ने काम गर्छु। आज केही न केही तिमीले वरदान माग भन्दा प्रहलादले वरदान त के माग्नुहुन्थ्यो। आज प्रहलाद अगाडि भन्नुहुन्छ, महाराज जो
हजुरलाई प्रसन्न गराएको एउटा अवसर पारेर वरदान माग्ने काम गर्छ भने ऊ त मेरो हिसाबमा व्यक्ति होइन। नवै वृत्य सबडी नसवृत्य सबै बढी, त्यो त हजुरको वृत्य तयार होइन, त्यो त बढी यानि कि व्यापारी हो। त्यो त व्यापार भएको नि प्रभु, मैले केही दिएका बदलामा हजुरले केही दिनुपर्ने, त्यो विनिमय हुने कुरा त व्यापार भएको नि प्रभु। मलाई कुनै वरदानको आवश्यकता छैन। फेरि भगवानले भन्नुभएको छ होइन, त्यस्तो होइन, म त्यत्तिकै आउँदिन, तिमीदेखि म धेरै प्रसन्न छु, केही न केही त तिमीले माग्नै पर्छ भन्दा प्रहलादले यहाँ वरदान गर्न लाग्नुभयो एउटा विलक्षण प्रकारको। यदि राशि सनेकान् वरांस्त्वं वरदर्शभा कामानां मृग्य संरोहं भवतस्तु वृणे वरम्। हे भगवान, ऐसा हजुरले यदि मलाई नदिकन सक्नुहुन्न भने प्रभु, यो मेरो मनमा जुन म यति चाहिँ माग्छु भन्ने कुरो कामना आउँछ, त्यो कामनाको अंकुर पैदा नै नहोस्, यस्तो वरदान दिनुहोस् मलाई भन्दाखेरि भगवानले आज भन्नुहुन्छ, धन्य होस् प्रहलाद, जुन कुलमा तिमी जस्ता पुत्रको उद्धार जन्म हुन्छ त्यो कुल कति धन्य छ। तिमीले आफ्नो सम्पूर्ण कुल तारेका छौ, आज तिम्रा पिता पनि तरेका छन् र तिमी अब कृत्वम कृतकार्याणि पितृपुत्रस्य सर्वश, तिमी अब तिम्रा पिता पनि तरेका छन्, त्यसकारणले 81 कुल तरेका छन्। अब तिमीले कृतकार्याणि कोही तिम्रा पिताजीको कर्म जुन गर्नुपर्ने हो त्यो सम्पूर्ण कर्महरू गर भनेर यसरी भनिदिनु भयो। भन्ने बित्तिकै प्रहलादले पनि पिताको सम्पूर्ण कर्महरू गर्नुभयो। गरेर भगवान आफ्नो लोकमा जान लाग्दै त्यही अवस्थामा ब्रह्माजी आएर शरणमा पर्नु भएछ। देवदेवाखिलाध्यक्ष भूत भावन पूर्वज विश्याति निहत पापो लोक संतापनोऽसुर। प्रभु, हे अखिल अध्यक्ष, हे संपूर्ण विश्व का ब्रह्मांड का अध्यक्ष प्रभु, हे भूत भावना, हे पूर्वज, हेर आज हजुरले कत्रो अनुकम्पा गर्नु भएको छ, त्यस्तो असुरलाई मारिदिनु भयो प्रभु, आज म धेरै धन्य छु। ब्रह्माजी प्रति अलिकति क्रोध गर्नुभएछ। ब्रह्माजी, तपाईको वरदानले गर्दा आज सम्पूर्ण विश्व चराचर जगतलाई भयभीत बनाएको थियो, सावधान, अबदेखि यस्तो वरदान दिनुभयो भने तपाईले पनि केही दण्ड हुनेछ। वरह क्रूर निसर्गाणां महीनां अमृतम यथा, अबदेखि महाराज यो सर्पलाई विष खुवाउने काम कहिले, सर्पलाई अमृत पान गर्ने काम कहिले पनि नगर्नुहोला। सर्पलाई अमृत पान गराउने आफैले बस्छ, त्यसकारणले सर्पलाई अमृत पिलाउने काम नगर्नुहोला। अहिनाम अमृतम यथा, दैत्यलाई वरदान यस्तो प्रकारको वरदान दिनु भनेको सर्पलाई अमृत पान गराउनुहोस् भन्नु, त्यसकारणले खबरदार अबदेखि यस्तो वरदान नदिनु भयो। नारदजीले भन्नुभयो युधिष्ठिरलाई, युधिष्ठिर, जब दैत्य कुलमा जन्मेका प्रहलादको यस्तो प्रकारको भगवानमा भक्ति थियो र भगवानले आफ्नो धाममा प्राप्त गराइदिनु भएको थियो भने अब यहाँभन्दा अनुकम्पाको के हुन्छ र? भगवानले त स्वभावलाई मास्ने काम गर्नुहुन्छ, कहिल्यै पनि भगवानले स्वभावभन्दा अरू हेर्नुहुन्न। भगवान त केवल प्रेमको भूको हुनुहुन्छ, जसले प्रेम गर्यो त्यसले भगवानलाई प्राप्छ। जाति पाति पूछेन कोय, जो प्रभुको भजे सो प्रभुको होय। जाति पाति कसैले सोध्ने काम गर्दैन, जसले भगवानलाई भज्यो उसले भगवानलाई पायो। र युधिष्ठिरले अगाडि गएर सोध्नुहुन्छ, प्रभु वर्णाश्रम धर्मको बारेमा मलाई बताइदिनुहोस्, के वर्णाश्रम धर्म के हुन्छ सम्पूर्ण मलाई बताइदिनुहोस् भन्दा ब्रह्मचारी, गृहस्थी, वानप्रस्थी र सन्यासीको सम्पूर्ण भिन्न भिन्न छुट्टा छुट्टै प्रकारको धर्म बताइदिनु भयो। अनि ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र अनि स्त्री धर्म, भगवत धर्म सम्पूर्ण धर्म बताइदिनु भयो र सन्यास धर्मको वर्णन गर्दै अन्त्यमा भन्नुहुन्छ अवधूत र प्रहलादको बारेमा बिचमा जुन संवाद भएको थियो त्यस संवादको बारेमा भन्नुहुन्छ। अवधूतलाई प्रश्न गर्नुभयो प्रहलादले, महाराज तपाईलाई कसैले केही दिए तर पनि तपाईँ आफ्नो आनन्दमा निमग्न हुनुहुन्छ, आफ्नो आनन्दमा रमाइरहनु भएको छ, यस्तो तपाईलाई कहाँबाट यस्तो बल आउँछ? यो तपाईँ हृष्टपुष्ट हुनुहुन्छ, नखाएर पनि हृष्टपुष्ट हुनुहुन्छ, तपाईँले कहाँबाट यस्तो बल आएको छ भन्दाखेरि के भन्नुभयो त अवधूतले भन्दाखेरि, हेर मलाई त्यस्तो बल आएकै छैन, किनभने म केही पनि काम गर्दिनँ। अजगर करे न चाकरी पंछी करे न काम, दास मधुरा कह गए सबका अजगर करे न
पंछी करे सबका महाराज त्यही काम गर्नु पर्दैन प्रहलादजी। संसारमा 84 लाख जुनीमा मनुष्य मात्र यस्तो प्राणी हो जसले कमाउँछ। अरू सम्पूर्ण योनिमा रहेका जीवले कमाउँदैनन्, तर ती योनिमा रहेका अरू जीवहरूले कोही भोकै पनि मर्दैनन्, तर मनुष्यले के गर्छ कमाउँछ र मनुष्यको पेट संसारमा कहिल्यै पनि भरिँदैन। सज्जन, मनुष्यले कमाउँछ, पेट भरि हुन्छ अरू पशुको अरू पंक्षीहरूको, तर मनुष्यको पेट कहिल्यै पनि अभाउँदैन। त्यसकारणले सन्तुष्ट रहन सिक्नुपर्छ। भगवानले सम्पूर्ण आहार जुराइदिनु भएको छ, म यसरी सन्तुष्ट रहन्छु प्रहलाद भनेर अवधूतले भन्नुभयो। अवधूतको कुरालाई अनुमोदन गर्दै गर्दै प्रहलादजी महाराजले पनि त्यसलाई परिपूर्ति गर्नुभयो। त्यो सम्पूर्ण कुरा सुनेर अत्यन्त प्रसन्न भएर आफ्नो राज्यमा जानुभयो र युधिष्ठिर महाराज भन्नुहुन्छ, प्रभु गृहस्थैतां पदवीं विधिनायेन चान्दसा याति देवऋषि द्रोही मादृशो गृहमोढति। प्रभु, यो सन्यासमा सबभन्दा उत्तम सन्यास कुन हो त? धर्म जुन एउटा 4 धर्म रहेका छन्, 4 आश्रम रहेका छन्, त्यो आश्रममा सबैभन्दा उत्तम आश्रम कुन हो? गृहस्थ आश्रम हो कि वानप्रस्थी हो कि सन्यास हो कि कुन हो प्रभु? त्यो 4 आश्रममा कुन आश्रम उत्तम हो मलाई बताइदिनु होला भन्दाखेरि महाराज अगाडि भन्नुहुन्छ, नारदजी महाराज, सबैभन्दा उत्तम आश्रम भनेको चाहिँ गृहस्थ आश्रम हो राजा। त्यो गृहस्थ आश्रममा रहेर विभिन्न प्रकारका धर्म अर्थ कामलाई प्राप्त गर्न सकिन्छ भने सन्यास आश्रमबाट मोक्षलाई प्राप्त गर्न सकिन्छ। र त्यो गृहस्थीले गर्नुपर्ने कार्य पनि छ। गृहस्थ धर्म भनेको अरूको सेवा गर्ने अनि विभिन्न प्रकारका पुण्य काम गरेर तीर्थको आटन गर्ने, तीर्थाटन गर्ने पनि हो। अनेक प्रकारका तीर्थको महिमालाई वर्णन गर्दै गर्दै अन्तिममा भन्नुहुन्छ युधिष्ठिर महाराजले, हेर्नुहोस् नारदजी, हेर्नुहोस् महाराज, गृहस्थीले श्राद्ध गर्न कहिले पनि छोड्नु हुँदैन, श्राद्ध पनि गर्नुपर्दछ। र श्राद्ध गर्दाखेरि रत्नदद्यादामि संश्राद्धे न साध्या धर्म तत्त्ववित् मन्यन्यै स्यात् परा प्रीतिर्न पशु हिंसया यथा। धर्मको तत्त्व बुझेकाले श्राद्धमा मांस आदि आमिष पदार्थ कहिले पनि भोजन गर्नु हुँदैन। किनभने जुन कुराले जुन परिकारले शाकाहारी परिकारले एउटा आनन्द दिन्छ त्यो मांसले कदापि दिन सक्दैन। त्यसकारणले मांस आहार गर्नु हुँदैन। नैतादृश परो धर्मो नृणांस धर्ममिच्छतां न्यासो दण्डस्य भूतेषु मनोवाकायतस्य च। सम्पूर्ण प्राणीहरूलाई मन वचन अनि कर्मबाट कुनै पनि हिंसा नगर्नु नै परम धर्म हो। सद्धर्म चाहने व्यक्तिले यो कहिल्यै पनि त्याग नगरोस्। यो व्यक्तिको सद्धर्म चाहने व्यक्तिको यो भन्दा ठुलो अरू धर्म कुनै पनि छैन भन्ने परम धर्मको निरूपण गर्दै गर्दै युधिष्ठिरजी महाराज र नारदजीको जुन संवाद थियो त्यो संवाद पनि आज यही पूर्ण गर्नु भएको छ। र यो सँगसँगै आज हामीले चतुर्थ दिनको पहिलो सत्रलाई यही विराम गर्ने हजुरहरू समक्ष आज्ञा माग्दछु। हामीले भन्दा भएका कति कमजोरी र हजुरले सुन्दा भएका कति कमजोरीहरू समग्र स्थानीय भगवान श्रीहरिले परिपूर्ति गर्नुहोस् भन्दै भन्दै चतुर्थ दिवसको प्रथम सत्रको अध्यायबाट बाँड्ने विराम। अब हाम्रो आरती रहनेछ। आरती पश्चात हामीले मण्डपको अगाडिको एउटा पाठशालामा भगवानको प्रसाद जे जस्तो सक्छौँ त्यो तयार गरेका छौँ। सम्पूर्णले त्यो प्रसादलाई लोकशन्यवयसनि अमेन्द्रजां बहुलाभे करुतन्नं पयोरेको समाधान श्रोता सज्जन आरतीको समयमा सम्पूर्ण भक्तहरू उठेर आरती गरिदिनु भने हार्दिक अनुरोध गर्दछु है। मिली जुली गाउँ
आरती हरि को मिली जुली गाओ, आरती हरि को कृष्ण कन्हैया को, तेर हरिया को, कृष्ण कन्हैया को, बंसी बजैया को मिली जुली गाओ, आरती हरि को मिली जुली गाओ, आरती हरि को। कंचन थाली कपूरे रवाती, कंचन थाली कपूरे रवाती, मारी सब ठिकन भांति भांति, मारी सब ठिकन भांति भांति, फूल चढ़ाओ पाओ हरि को, फूल चढ़ाओ पाओ हरि को, कृष्ण कन्हैया को, तेर हरिया को,